नमस्कार दर्शकबिन समय चक्रको नयाँ श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत गर्दछु। म विक्रम श्रेष्ठ। चालु आर्थिक वर्ष 2079-80 को पहिलो महिना नसकिँदै नेपालको बैंकिङ क्षेत्रले तरलता अभाव बिहोरिरहेको छ। अहिले तपाई बैंकमा गएर आफ्नो बचत रकम झिक्ने बाहेक ऋणका लागि निवेदन दिनुभयो भने बैंक होस् या सहकारी हरेक वित्तीय संस्थाले ऋणका लागि आएको निवेदन फर्काइदिने गरेका छन्। आफ्नो सम्पत्ति धितोमा राखेर बैंकबाट ब्याज तिरेरै ऋण झिक्छु, चलाउँछु र व्यवसाय चलाउँछु भनेर तपाई जो कोही बैंकमा जानुभयो भने बैंकले मुन्टो बटार्ने स्थिति किन आयो? बैंकहरुमै पैसाको अभाव भएपछि थुप्रै मानिसहरू ऋण कहाँ पाइएला भनेर हातमा निवेदन र धितो धनी पूर्जा बोकेर वित्तीय संस्थाहरूमा धाइरहेका छन्। एकातिर सहकारी संस्थाहरूको लुटेरा प्रवृत्ति जसले लुटिसकेपछि फरार भइरहेका छन्, अर्को बैंक जसले लगानी गर्ने स्थिति नरहेको बताइरहेको छ। यसले गर्दा वित्तीय क्षेत्रमा अल्पकालीन ब्याज दर पनि बढिरहेको छ। सुरुमा हेरौँ यो रिपोर्ट। चरम आर्थिक संकटले टाट पल्टिएर श्रीलङ्काका सरकार प्रमुखले देश छोडेर भागेको घटनाले अहिले पनि नेपाली अर्थतन्त्रलाई झस्काइरहेको छ। धेरैले यो विषयमा चासो र चिन्ता व्यक्त गरेका छन्। देशको अर्थतन्त्रलाई चलायमान बनाउने चालक कुशल नभएको भन्दै बारम्बार व्यक्तिको क्षमतामाथि प्रश्न उठाइएको छ। व्यक्तिमाथिको प्रश्न थाँती राखौँ तर देशको पैसा कहाँ गयो भन्ने गम्भीर प्रश्नको चित्तबुझ्दो जवाफ जनताले अहिलेसम्म पाएका छैनन्। पैसा नभएको हो कि नदेखाइएको हो, यो प्रश्न विद्यमान छ। कुनै बेला बैंकबाट बचतकर्ताले आफैले जम्मा गरेको पैसा फिर्ता लिन समेत दिन कुर्नुपर्ने अवस्था सिर्जना भयो। दर्जनौं वित्तीय सहकारी संस्थाहरू त बचतकर्ताको पैसा फिर्ता गर्न नसकेर रातारात सहकारीमा ताला लगाएर भागेका छन्। एकातिर यसले सर्वसाधारणमा त्रास पैदा भएको छ भने सँगसँगै विश्वास गुम्दै गएको छ। त्यो अभाव हुनुमा चाहिँ केही संरचनागत कारणहरू पनि छन्। जस्तो पहिलेदेखि ब्याङ्कहरूमा चाहिँ म्याचुरिटी मिसम्याच भन्छौँ हामी, निक्षेप र दायित्व बिचको चाहिँ मतलब चाहिँ सम्पत्ति र दायित्व बिचको चाहिँ अलिकति मिसम्याच थियो। त्यो मिसम्याचलाई चाहिँ करेक्सन गर्न हटाउनका लागि चाहिँ नेपाल राष्ट्र ब्याङ्कले ब्याङ्कहरूलाई चाहिँ ऋणपत्र जारी गर्नुपर्छ भन्ने नीतिगत व्यवस्था ल्याएर बैंकहरूमा लगानी योग्य रकम नभएको भनेर रोइलो छ। तर यो विषयमा राष्ट्र बैंकको धारणा भने फरक छ। राष्ट्र बैंकले पद्धति मिचेर बैंकहरूले कर्जा प्रवाह गर्दा यो अवस्था सिर्जना भएको दावी गरेको छ। राष्ट्र बैंकको तथ्याङ्क अनुसार बैंकहरूले 25 अरब रुपैयाँ सर्वसाधारणमा निक्षेप परिचालन गरेका छन्। राष्ट्र बैंकको नीतिले भरसक रियल इस्टेटमा लगानी नगर्नु भन्ने छ, तर बैंकहरूले खोजी यसमा लगानी गरिरहेका छन्, जसका कारण पनि नेपाली अर्थतन्त्र जोखिममा छ। देशभरका अधिकांश बैंकले 30 देखि 40% रियल इस्टेटमा लगानी गरेका छन्। जग्गामा लगानी हुँदा देशको अर्थतन्त्र थला परेको यो पनि एउटा कारण हो। उत्पादकमूलक क्षेत्रमा भन्दा अनुत्पादक क्षेत्रमा प्रशस्त लगानी हुँदा देशको अर्थतन्त्र डामाडोल भएको छ। लगानी योग्य रकम नपाएको विषयमा प्रश्न उठिरहँदा बैंकहरूले पद्धति मिचेर काम गरे सिस्टम खतरामा पर्न सक्ने जानकारहरू बताउँछन्। मनपरी ढङ्गले कर्जा प्रवाह गर्ने अनि चाहे अनुसारको कर्जा विस्तार गर्न पाइएन भन्दै उल्टै ढोल पिट्ने बैंकिङ क्षेत्र नै यसको कारक रहेको राष्ट्र बैंकको ठहर छ। नेपालका बैंक तथा वित्तीय संस्थाले 17.5% सम्म कर्जा विस्तार गरेका छन्। तर छिमेकी देश भारतको कुरा गर्ने हो भने हाम्रो भन्दा कयौं गुणा ठूलो अर्थतन्त्र भएको मुलुकले 6 देखि 7% मात्र कर्जा विस्तार गरेका छन्। यसले पनि असन्तुलन निम्त्याएको हो। देशको आर्थिक स्रोतको बागडोर ढुकुटी चलाउने अर्थ मन्त्रालय र ढुकुटीको साँचो बोक्ने राष्ट्र बैंकको तारतम्य नमिल्दा देशमा आर्थिक सङ्कट निम्तिएको धेरैको बुझाइ छ। तर यसको धेरथोर जस बैंकिङ क्षेत्रले पनि बोक्नुपर्ने देखिन्छ। राष्ट्र बैंकको नीति विपरीत परिधिभन्दा बाहिर गएर लगानी गर्ने अनि पैसा छैन भन्दै सर्वसाधारणलाई रित्तो हात फर्काउने बैंक पनि यसको भागीदार हो। मुलुकमा पैसा नभएर भन्दा पनि सिस्टम अर्थात् पद्धति बाहिर गएर सञ्चालन गर्दा यो अवस्था आएको एकाथरीको बुझाइ छ। वार्षिक रूपमा 70 देखि 80 अर्ब रुपैयाँ बैंक मार्फत नेपाल सरकारको ढुकुटीमा जान्छ। यो कर ट्याक्स मार्फत सरकारले उठाएको रकम हो। यस्ता अर्बौं रुपैयाँ अहिले पनि राज्यको ढुकुटीमा मौजात छन्। तर पद्धति बाहिर गएर लगानी योग्य रकमको माग गरिरहँदा यस्ता अर्बौं रकम चलेका छैनन्, जसका कारण पनि बजारमा पैसा नभएको भान परेको छ। धेरैले बैंकमा पैसा नभएको भनेर खुल्दुली गरिरहेका बेला राष्ट्र बैंकले भने सिस्टममा पैसा प्रशस्त भएको दावी गरेको छ। निक्षेपकर्ताहरूको पैसा जतिखेर माग्छन् त्यतिखेर दिन सक्ने क्षमता छ हैन। सहकारीसँग बैंकको तुलना हुनै सक्दैन, किनभने बैंक तथा वित्तीय संस्थाहरूको
नियमन गर्ने र सुपरिवेक्षण गर्ने चाहिँ एकदम सक्षम निकाय नेपाल राष्ट्र ब्याङ्क छ। अहिले बजारमा पैसा नदेखिए पनि मङ्सिरमा हुने प्रदेश र सङ्घको निर्वाचनमा पैसा देखिने सर्वसाधारणको बुझाइ छ। निर्वाचनको समयमा आर्थिक चलखेल हुने र कार्यकर्ता अघि पछि लगाएर पाल्नुपर्ने भएकाले अहिले नदेखिएको पैसा त्यति बेला सार्वजनिक हुने आकलन गरिएको छ। यसले पनि सोझो अर्थमा पैसा ब्याङ्कसँग भन्दा व्यक्तिसँग छ भन्ने कुरालाई सङ्केत गरेको छ। देशको अर्थतन्त्र खस्किनुलाई आयातमुखी र रेमिट्यान्सको दर घट्नुलाई पनि कारण मानिएको छ। अर्थको बागडोर सम्हालेका कमान्डरहरूले देशको अर्थतन्त्रलाई चलायमान गराउन नसके श्रीलङ्काको जस्तो सङ्कट आउनेमा दुविधा छैन। याद राख्नै पर्ने कुरा, जब जब देशमा निर्वाचनको माहौल सुरु हुन्छ नि तब देशमा आर्थिक तरलता अर्थात् पैसाको अभाव देखिन्छ। मङ्सिर 4 का लागि निर्वाचन घोषणा भएको छ, बजारमा पैसाको अभाव सुरु भइसकेको छ। हुन त गत असारबाटै आर्थिक तरलता देखिएको थियो। बजेट वक्तव्य र नयाँ आर्थिक वर्ष सुरु भएपछि यो तरलता अन्त्य हुने अपेक्षा गरिएको थियो, तर त्यसो भएन। बरु निर्वाचन घोषणा भएपछि थप सङ्कट पैदा भएको छ। ऋण लिएर व्यवसाय विस्तार गर्ने तयारीमा रहेका थुप्रै मानिसहरू बैंकले ऋण दिन नसक्ने स्थिति भएपछि तनावमा छन्। तरलता अभावसँगै निक्षेप अर्थात् बचतका लागि ब्याज दर पनि बढेका छन्, तर त्यसको कुनै प्रभाव वित्तीय क्षेत्रमा देखिएको छैन। यसको तरलता अभाव किन भइरहेको छ, यो क्रम कहिलेसम्म रहला र यसको समाधान कसरी होला भन्ने जनचासोको विषय बनेको छ। यी प्रश्नको थप जवाफ खोज्नेछौँ ब्रेकपछि। यस वर्ष तरलता अभावको स्थिति आउन सक्ने संकेत 2078 को वैशाखदेखि नै देखिएको थियो। दर्शक, विगतको 2 दशकलाई फर्केर हेर्दा आर्थिक तरलताको स्थिति हरेक वर्ष 3 देखि 10 महिनासम्म रहने गरेको देखिन्छ। पछिल्लो समय बीचमा 2 महिना बाहेक आर्थिक वर्ष 2068-69 देखि 2074 सम्म लामो समयसम्म अधिक तरलताको स्थिति देखियो। आर्थिक वर्ष 2074-75 र 75-76 को केही महिना तरलतामा दबाव परे पनि कोभिड-19 का कारण 76 चैतदेखि लकडाउन हुँदा 77 वैशाखसम्म हालत झनै खराब थियो। लकडाउनका कारण कर्जाको प्रभावमा कमी आएको थियो। आयात शिथिल बनेको र विप्रेषण बढेका कारण अधिक तरलताको स्थिति सिर्जना भएकोमा कुनै दुई मत छैन। तर अहिले देखिएको आर्थिक तरलतामा प्रश्नै प्रश्न उब्जिएका छन्। देशको अर्थतन्त्र आर्थिक सङ्कट उन्मुख भइरहेका बेला बैंकहरूले भने धमाधम कर्जाको ब्याज दर बढाइरहेका छन्। 2 पटकसम्म कोरोना संक्रमणको सामना गरेर तङ्ग्रिँदै गरेका बेला बैंकले भने मुनाफा कमाउने दाउमा ऋणीबाट ब्याज असुल उपर गरिरहेका छन्। यसले 2-5 लाख ऋण लिएर व्यवसाय गर्नेहरू थप मारमा परेका छन्। बचतमा ब्याज धेर लिने प्रलोभन देखाएर सर्वसाधारणलाई आकर्षित गर्दै बचत गर्न लगाउने अनि बचतकर्तालाई दिएको बढी ब्याज कर्जा प्रवाह गरेको ऋणीबाट असुल उपर गर्ने ब्याङ्कहरूको मुख्य उद्देश्य देखिन्छ, जसका कारण पनि बचतमा ब्याज दर बढी आयो भन्नुको मतलब कर्जाको ब्याज बढ्यो भन्ने स्पष्ट सङ्केत हो। ब्याङ्कहरूले लगानी योग्य स्रोतको अभाव हुँदा निक्षेपमा दिने र कर्जामा लिने ब्याज दरको अन्तर स्प्रेड रेट पनि बढाएका छन्। राष्ट्र ब्याङ्कबाट इजाजत लिएकाहरूमा पनि त्यो आउन सक्छ। त्यसकारण अहिले नै त्यो कुराहरूलाई अलिकति नेपाल राष्ट्र ब्याङ्क र अर्थ मन्त्रालयले मेन ढङ्गले हेरेर भएका समस्या समाधान गर्ने र सरकारले जसले बदमासी जानेरी गरेका छ कारबाही गर्ने र बदमासी नभएको युजुअल ठाउँमा चाहिँ सरकारले पिपुलको जनताको कन्फिडेन्स पनि डेभलप गर्नु पर्यो। यसको प्रत्यक्ष असर भने आम नागरिकले भोग्नु परिरहेको छ। एकातिर अर्थतन्त्र टाट पल्टिने हल्ला र अर्कोतिर दिनानुदिन ब्याङ्कको कर्जामा ब्याज थपिनुले पनि आम नागरिक त्रसित छन्। अघिल्लो असारको तुलनामा गत असारमा 4 ब्याङ्कको आधार ब्याज दर 3% बिन्दु भन्दा माथि वृद्धि भएको छ। यसको सिधा अर्थ ती ब्याङ्कबाट कर्जा लिएका ऋणीहरूले तिर्नुपर्ने कर्जाको ब्याज दर अब 3% थपेर तिर्नुपर्छ भन्ने हो। सानीमा ब्याङ्कको बेस रेट 6.34% बाट 3.37% बिन्दुले बढेर 9.71% पुगेको छ। सनराइज ब्याङ्कको बेस रेट 6.7% बाट 3.31% बिन्दुले वृद्धि भएर 10.01% पुगेको छ। सानीमा र सनराइज जस्तै अन्य ब्याङ्कले पनि आफ्नो ब्याज दर बढाएका छन्। सुरुका दिनमा ऋण लगानी गर्दा तोकिएको ब्याज दरमा अहिले बढेको ब्याज थपेर ब्याङ्कहरूले मासिक किस्ता नै बढाएर ऋणीबाट धमाधम चर्को ब्याज उठाइरहेका छन्।
सुरुवाती ऋण लगानी गर्दा पनि ब्याज बढेर आएमा बढ्ने र घटेमा घटाउने शर्तमा कागज गराएर लगानी गरेका बैंकहरूले अहिले महिनै पछि ब्याज बढेको चिठी थमाउँदै ब्याज असुल उपर गरिरहेका छन्। यसले पनि निजी क्षेत्रका यी बैंकहरूले जनताको ढाड सेकिरहेका छन् भन्ने प्रश्न हुन्छ। विगतमा चाहिँ के हो भने कर्जा विस्तार यति व्यापक रूपले गरे बैंक तथा वित्तीय संस्थाहरूले कि त्यसको परिणाम एउटा त त्यसको परिणाम भयो, कर्जा विस्तार एउटा कारक भयो। दोस्रो कारक भनेको चाहिँ व्यापार घाटाको आयतन एकदम ज्यादै ठुलो बढ्यो। त्यो व्यापार घाटाको कारणले गर्दाखेरि चाहिँ हाम्रो चाहिँ बाह्य क्षेत्र चाहिँ दबावमा पर्यो। बाह्य क्षेत्र दबावमा पर्नु भनेको हाम्रो विदेशी मुद्राको सञ्चित घट्नु, भुक्तानी सन्तुलन मतलब चाहिँ हाम्रो फेभरमा नहुनु, ऋणात्मक हुनु। बैंकहरूले आधार ब्याज दर गणना गर्दा कोष लागत प्रतिशत, अनिवार्य मौजात लागत प्रतिशत, वैधानिक तरलता लागत प्रतिशत र सञ्चालन लागत प्रतिशत हिसाब गर्ने गर्छन्। यता राष्ट्र बैंकले गत साता जारी गरेको परिपत्रमा व्यक्तिगत मुद्दती निक्षेपमा भन्दा संस्थागत मुद्दती निक्षेपको अधिकतम ब्याज दर 2% बिन्दुले कम हुनुपर्ने व्यवस्था गरेको छ। हाल व्यक्तिगत मुद्दतीमा 11.03% ब्याज दर दिँदै आएका बैंकहरूले संस्थागतमा 10.03% ब्याज दर दिँदै आएका छन्। 2079 असारमा बैंकहरूको अपरिष्कृत वित्तीय विवरण अनुसार 6वटा बैंकको बेस रेट 10% मा आएको छ। कुमारी बैंकको बेस रेट सबैभन्दा बढी 10.57% पुग्दा सिभिल बैंकको 10.46%, सेन्चुरीको 10.23%, सिटिजनको 10.09% तथा सनराइज र मेगा बैंकको 10.01% बेस रेट रहेको छ। यता राष्ट्रिय वाणिज्य बैंकको बेस रेट 7.86% छ भने नेपाल बैंकको 7.99% रहेको छ। बैंकिङ कर्जाको तुलनामा निक्षेप कम दरले बढ्दा तरलता अभाव सिर्जना हुन्छ। बैंकहरूले बचतकर्ताका लागि ब्याज दर हरेक बैंकले बढाए पनि बचतकर्ताहरू बैंकमा निक्षेप जम्माका लागि आकर्षित छैनन्। त्यसो हुँदा नयाँ ऋणका लागि इच्छुकहरूले ऋण पाइरहेका छैनन्। 5 लाख रुपैयाँ मात्रै ऋणका लागि बैंक गुहार्दा पनि बैंकले कान ठाडो लगाएका छैनन्। साँच्चै निक्षेप जम्मा नभएर हो या बैंकहरू कुनै सुनौलो अवसरको खोजीमा छन्? कर्जा प्रवाहबाट हुने आम्दानी नै बैंक र वित्तीय संस्थाको मुख्य आम्दानी हो। यसले गर्दा बैंक र वित्तीय संस्थाले यथासम्भव कर्जा प्रवाह बढाउन चाहन्छन्। प्रवाह भएको कर्जा आन्तरिक अर्थतन्त्रमा नै प्रयोग हुने हो र त्यसले बैंकिङ प्रणालीमा निक्षेप पनि सिर्जना गर्दछ। फलत निक्षेप र कर्जाको वृद्धि समान हुन पुग्छ अनि तरलताको समस्या खासै रहँदैन। बाँकी प्रसङ्ग हामी जोड्छौँ ब्रेकपछि। 2077 चैतपछि निक्षेपभन्दा कर्जाको वृद्धि दर बढी हुन थालेको थियो र कर्जा प्रवाह बढेसँगै आयातको बढोत्तरी निरन्तर चलिरह्यो। कोभिड-19 का कारण गरिएको लकडाउनको समयमा घट्न गएको आयात 8 महिनापछि 2077 लगभग मङ्सिरको पेरिफेरीमा कोभिड पूर्वको अवस्था सिर्जना भयो। त्यसपश्चात आयात निरन्तर वृद्धि भइरहेको छ। झन् चालु आर्थिक वर्ष 2078-79 लागेपछि आयातले रफ्तार लिन पुग्यो। बजेट वक्तव्यमा केही विलासी वस्तुका आयातमा रोक लगाए पनि त्यसको सकारात्मक सूचक आर्थिक क्षेत्रमा कहीँ पनि देखिएन। लामो समयसम्म आयातको उच्च वृद्धि अलिक अस्वाभाविक रह्यो र अर्थतन्त्रले धान्न सक्ने स्थिति देखिएन। बाँकी तेस्रो रिपोर्टमा हेर्नुहोस्। कुनै कम्पनीले बिना समस्या तत्काल भुक्तान गरिसक्नुपर्ने कुनै पनि प्रकारका ऋण वा तिरोलाई उचित सम्बोधन गर्न नसके त्यसले तरलता बुझाउँछ। वित्तीय प्रणालीमा तरलता लगानी योग्य रकम अभाव निरन्तर चर्किन थालेको छ। चालु आर्थिक वर्षको अन्तिम 2 महिना अगाडिदेखि वित्तीय प्रणालीमा तरलता अभावको समस्या चुलिँदै आएको हो। शेयर बजारमा लगानी गरेर धेरै नाफा कमाउने लक्ष्य लिएका केही बैंकहरूको अहिले ठुलो लगानी नै डुबेको छ। मोटो रकम मुनाफा कमाउने दाउमा शेयर बजार ताकेका केही बैंकहरू यसको शिकार भएका छन्। निरन्तर रूपमा बजार ओह्रालो लाग्दा सबैभन्दा बढी घाटा नेपाल इन्भेस्टमेन्ट बैंकले खेपेको छ। शेयर बजारमा लगानी गरेर धेरै नाफा कमाउन खोज्दा इन्भेस्टमेन्ट बैंकको 2 अर्ब 22 करोड रुपियाँ डुबेको हो। गएको आर्थिक वर्ष 2077-78 मा 2 अर्ब 90 करोड रुपियाँ आम्दानी गरेको बैंकले त्यसको स्वाद चाख्न नपाउँदै आर्थिक वर्ष 78-79 मा 2 अर्ब 22 करोड रुपियाँ डुबाएको छ। शेयर बजारमा लगानी गरेर डुब्नेमा इन्भेस्टमेन्ट बैंक एक्लो भने होइन। अरू पनि नाम चलेका सिद्धार्थ, एभरेस्ट, एनआइसी एसिया र ग्लोबल बैंकले पनि घाटा खेपेका छन्। सिद्धार्थले 2 अर्ब 22 करोड, एनआइसी एसियाले 33 करोड, ग्लोबलले 23 करोड र एभरेस्ट बैंकले 21 करोड घाटा बेहोरेको छ। शेयरमा लगानी या त घर जग्गामा विकल्प नै नभएको हुनाले शेयर मार्केट पनि अलि
माथि गए देखियो र घर जग्गा पनि माथि गयो, तर अब अहिले चाहिँ त्यो जाने अवस्था रहेन। यति बेला तरलता अभावले प्रायः सबै ब्याङ्कहरूले खेपिरहेका छन्। यसमा चाहिँ राष्ट्र ब्याङ्कको भूमिका चाहिँ के हुनुपर्ने हो? राष्ट्र ब्याङ्कको भूमिका भनेको राष्ट्र ब्याङ्कले एक ढङ्गले ठिकै गरिरहेछ अहिले, तर जुन नियन्त्रण गर्नुपर्ने कुराहरू अझ अगाडि गर्नुपर्थ्यो र नेपाल राष्ट्र ब्याङ्क र नेपाल सरकारले दुईटैले त्यो अहिले भएको पैसा दिने मात्रै होइन कि बजारमा पैसा आउने प्रबन्ध, जस्तो अघि मैले भने वैदेशिक लगानी किन आइरहेको छैन त? 1 खर्बको वैदेशिक स्वीकृति भएको छ, तर आउँछ के भने 10 अर्ब रुपियाँ, भनेपछि 90 अरब किन आइरहेको छैन? कहाँ अवरोध छ? हाम्रो प्रशासन व्यवस्थामा अवरोध छ कि त्यो लगानी गर्छु भनेर प्रतिबद्धता जाहेर गर्नेमा छ कि समस्या? हाम्रो कारणले हो कि पूर्वाधार नभएर हो कि नीतिगत अप्ठ्यारोले हो कि किन आएन भन्ने कुरा खोज्नु पर्यो। वाणिज्य बैंकले सार्वजनिक गरेको विवरणमा 14वटा बैंक नोक्सानमा गएको देखिन्छ। त्यसमा सबैभन्दा बढी नोक्सान हुनेमा नेपाल इन्भेस्टमेन्ट बैंक र कम नोक्सान हुनेमा लक्ष्मी बैंक देखिएको छ। इन्भेस्टमेन्ट बैंकले 2 अर्ब 22 करोड नोक्सान खेप्दा लक्ष्मी बैंकले भने 19 लाख मात्रै नोक्सान बिहोर्नु परेको छ। बैंकले सार्वजनिक गरेको विवरणमा यति ठुलो नोक्सान देखिनु चिन्ताको विषय हो। तर अचम्म लाग्दो कुरा के भने वर्षभरि तरलता अभाव झेलिरहेको बैंकहरूको नाफा चाहिँ कसरी बढ्यो? ऐन कानुन अनुसार बैंक नचल्दा अर्थतन्त्र नै धरापमा परेको छ। गत आर्थिक वर्ष 2078-79 मा वाणिज्य बैंकहरूको नाफा 23% भन्दा बढी वृद्धि भएको छ। समग्रमा बैंकहरूको वार्षिक खुद नाफाको वृद्धि दर भने अघिल्लो वर्षको तुलनामा थप 3% बिन्दुले बढेको छ। आयातमा शिथिलता र विप्रेषण प्रवाहमा सुधार नहुन्जेलसम्म तरलतामा दबाव कायमै रहने देखिन्छ। यो अवस्था कति अवधिसम्म रहन्छ भनेर तोकेर भन्न नसकिए पनि असन्तुलन समायोजन हुने गतिले समयावधि निर्धारण गर्दछ। बाह्य क्षेत्रमा भुक्तानी सन्तुलन सकारात्मक नभएसम्म तरलता माथिको दबावमा कमी आउने देखिन्न। यसर्थ तरलताको सहजता नीतिगत हस्तक्षेप र बजार समायोजनको गतिले निर्धारण गर्दछ। सरकारवालाहरू यसतर्फ बढी गम्भीर बन्नुपर्ने देखिएको छ। अवस्था दर्शक आजलाई समय चक्र यति नै, बिदा दिनुहोस्। नमस्कार।